यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवे वेदे सांग पद क्रमोपनिषदे गायन्ति यम सामगा ध्यानावस्थे तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वदनाम्बुजे बसतु मे त्रैलोक्य माता चिरम् मुखम करोति वाचालम् पंगुलंगयेते गिरिम् यत्कृपा तमहं वंदे परमानंद माधवम् नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्षामि नारायण कथामि माम् नारायणं नमस्कृत्य नरचैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि अब श्री स्वस्थानीको कथा शुभारम्भ हुन्छ। एकचित्त भएर सबैले श्री स्वस्थानी मातालाई हृदयमा बसाएर श्रवण गरौँ। हे मुनि, एक दिन दक्ष प्रजापतिले वीरणीसित भने, हे स्त्री, मैले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो, तसर्थ तिमी सम्पूर्ण सामग्री तयार गर अनि महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि समस्त देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा दश दिक्पाललाई निमन्त्रणा पठाऊ भन्ने आफ्नो स्वामीको आज्ञा पाई वीरणले सम्पूर्ण सामग्री तयार पारे। महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ र ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा दश दिक्पाललाई निमन्त्रणा पठाए। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम गर्न सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि सबै आएको व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेध यज्ञ कस्तो भने, नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिसाद प्रथम गणसहित भई श्री महादेव बस्दा जस्तो शोभा हुन्छ त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी ऊ भन्दा ऊ राम्री भई नाच गान गरी मङ्गलको निमित्त सुवर्णको कलश सहित अश्वमेध यज्ञ गर्दा शोभायमान देखियो। यसरी अश्वमेध यज्ञ चलिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भने आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति सकल ऋषि गन्धर्व किन्नर नाग अप्सरा आदि सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला, के कारण हो, निम्ता पठाउन पो बिर्सेका हुन् कि,
अथवा अरू कुनै कारण छ कि भन्ने मनमनै तर्क गर्दै तुरन्त त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यसै बेला उता महादेव सतीदेवीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ, आऊ भन्नुभयो। सतीले हवस् भने पासा ल्याइन् र दुवैजना प्रेम साथ जुवा खेल्न लागे। खेलमा सतीदेवीले जितिन् र स्वामीलाई गिज्याउन लागिन्, अनि शिवजी झुकिएर झोली थापे, त्यो पनि जितिन्, अनि नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्षिणको निम्ता पाएर देवता यक्ष गन्धर्व किन्नर विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीदेवीले स्वामीसित, ती विमानमा बसेर जाने को हुन् आज्ञा होस् भनी सोधिन् र महादेवले, तिमीलाई के को धन्दा पर्यो, आफ्नो काम गर भन्दा सतीदेवी चिन्तित भएर माथितिर नै हेरिरहे। अनि शिवले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। त्यसरी निकै पल्ट हारेकोले शिवजी केही नभनी हाँसिरहनुभयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरको सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, लो थाप्नुहोस्। अनि शिवजीले, अब म आफ्नो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग त अघि पनि पछि पनि मेरै हो, यदि मैले हारे भने हजुरको साटो कुनै कुरा टक्र्याउँला, त्यो सम्पूर्ण ब्राह्मण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै वस्तु पनि छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि केही आवश्यकता देख्दिन। जुन दिन मेरा पिता माताले तिल कुश सहित हजुरको हातमा मेरो हात राखिदिएका थिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो, यसमा शङ्का छैन र हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको यस्तो शेर युक्त वचन सुनेर महादेव प्रसन्न भए, धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बसेका थिए। त्यसै बेला नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडी उभिरहे। श्री महादेव कस्ता भने जटाको मुकुट बनाई बाघको छालाको पटुका कसेका, हात्तीको छाला उडेर सर्वाङ्गमा भस्म लेपन गरी स्थान स्थानमा सर्पको गहना लगाई, घाँटीमा नरमुण्ड माला पहिरी सतीदेवीलाई काखमा लिएर कोटी सूर्य झैँ तेजले ज्वालायमान भई नन्दी भृङ्गी भूत प्रेत डाङ्किनी साङ्किनी द्वारमा राखेर प्रथम गण सहित भइरहेका महादेवलाई नारदले देखेर हर्ष माने बारम्बार चरणमा गिरी दण्डवत गरेला भए। यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द माने महादेवले आज्ञा भयो, हे मुनि, तिम्रो भक्ति देखेर म प्रसन्न भए, जे इच्छा छ वर माग। तब नारदजी केही भन्न नसकी उभिरहे, तब के काम परेर यहाँ आयो भन। यति शिवजीले आज्ञा भएको सुनि नारदजी हात जोडेर भन्न लागे, हे शम्भु, म अरू वर के मागौँ, हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनै लोकका देवता यक्ष किन्नर दैत्य नाग अष्टवसु वशिष्ठ आदि ऋषि र ब्रह्मा विष्णु एवं दश दिक्पाल सहित सबै यज्ञ स्थलमा आएका छन्। मैले यज्ञ स्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुर
दम्पतिलाई देखिन र यज्ञको मुख्य भोक्ता कर्ता एवं फलदाता हजुरलाई किन ढाकेनन् भनी आश्चर्य लाग्यो र म यही कुरा बिन्ती चढाउन आएको। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनी सतीदेवीले आफूलाई अत्यन्तै अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गरिन्। हे जगदीश्वर नारायण प्रभृति 33 कोटि देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा र मेरा सबै बहिनीहरूलाई ढाक्दा हामी दुईजनालाई मात्रै किन ढाकेन भन्दै विषयका साथ आँखाबाट विस्मतका साथ आँखाबाट आँसु बगाए र मलिन मुख भएको सतीदेवीलाई शिवजीले आज्ञा भयो, हे प्रिय तिमी दुःख नमान किनभने तिमी नरुचाएकी छोरी म नरुचाएको ज्वाइँ ढाकेनन् त के भयो। यस कुरामा तिमी आफ्नो अपमान मात्र पर्दैन, तिम्रो म छँदैछु। दक्षको यज्ञमा गएर पो हामीले के पाउनु छ र नगए पनि के होला भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर हे स्वामी यस्तो आज्ञा नहोस्, मलाई त्यो अश्वमेध यज्ञ हेर्ने अत्यन्त इच्छा छ। आज्ञा भए नारदजीसित गई एकपल्ट हेरेर मात्रै आउने थिएँ भनेर बहुतै जिद्दी गरी महादेवको चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय यस्तो हट नगर किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहे कि त्यहाँ अपमान होला जाने काम नगर भनी अनेक किसिमले बुझाउन पनि नमानी नारदका साथ लागि कैलाशबाट प्रस्थान गरे। पिताको यज्ञ स्थलमा पुगेर आधार साथ माता पितालाई ढोक दिई सारे चित्त धोकाई आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन्। हे माता पिता, हजुरको हजुरहरूले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनुभएन? के म हजुरहरूकी छोरी होइन र मैले के अपराध गरेँ अथवा मेरो स्वामीले हजुरहरूको के विराम गरिदिनु भयो? आज्ञा होस्, विष्णु प्रभृत 33 कोटि देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा र ऋषि मुनि एवं 10 दिक्पाल स्त्री पुरुष सहित सबै ढाकेर केवल हामी दुईजनालाई मात्र किन ढाक्नु भए? फेरि यज्ञको कर्ता धर्ता महादेव नै हुनुहुन्छ, उनी बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि त हुनै हुन्, देवता पनि शिव नै होइबक्सन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ नै होइबक्सन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ, यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसले हजुरहरूको कदापि जय हुने छैन, श्री महादेवलाई तुरन्त ढाक्न पठाउनुहोस् अनि मात्र यज्ञको उद्देश्य सफल भए इच्छित फल प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी ढाल्नु भएको यो यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुन्छ कि ब्रह्माण्डमा 2 शङ्कर छन्? यदि छन् भने मलाई आज्ञा होस्, फेरि मेरो स्वामीलाई नढाकेको कारण के हो? हे माता, हे पिता, मलाई भन्नुहोस् भनी सतीदेवीले भनेको सुनी दक्ष प्रजापति भन्न लागे, हे पुत्री, त मेरो मनमा दुःख नमान, तेरो पति भोलेनाथ यो यज्ञमा ढाक्न योग्य छैन, किनकि 33 कोटि देवता यक्ष गन्धर्व नाग आदि अनेक
विरङ्गका वस्त्र रङ्ग विरङ्गका वस्त्र र मणि माणिक्य अनेक अपूर्व गहनाले सज्जित भई श्रीखण्ड आदिले शोभित भएको यज्ञमा देख्दै घिन लाग्दो त्यो महादेव कसरी ढाक्ने? हे सती, तेरो स्वामी के ढङ्गको छ र? देहमा खरानी घसी कम्मरमा बाघको छाला बाँधी हात्तीको छाला ओढी बिस भाङ धतुरो खाई राता राता आँखा पारी जस्तो मन लागे उस्तै नाची सर्पको गहना लगाउने जटाको मुकुट खस्ने मुण्डमाला पहिरी दायाँ हातले ढम्मरु बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत आदि अघि अघि लगाई दिगम्बर मतवाला जस्तै जहाँ पायो उहीँ पाउ राख्ने लाज नमाने हिँड्ने यस यज्ञ भने यज्ञमा भने देव कन्या नाग कन्या गन्धर्व कन्या र मेरा तेरा सबै बहिनीहरू तथा 33 कोटि देवताले शोभायमान यस्तो पवित्र स्थानमा देख्दै अशोभा हुने र घिन लाग्दो तेरो स्वामीलाई कसरी ढाकु भने नढाकेको हो फेरि तँलाई मात्रै ढाकु भने ऊ पनि पछि लागेर आउला भने तँलाई पनि ढाक्न सकिन त दुःख नमान फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस् अपराध पनि केही गरेको छैनस् तर तेरो स्वामी त्यस्तो गतिको हुनाले नढाकेको हो फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनेस् त्यो कुरो होइन त्यो त बहुला मात्र हो यज्ञकर्ता श्री नारायण हुन् सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन् र स्थिति संहारकर्ता पनि नारायण महाविष्णु हुन् त्यो महादेव कहाँको देवता हो त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला तेरो स्वामी महादेवलाई त कसै गरे पनि म ढाक्न सक्दिनँ त्यसैले मेरो यज्ञमा के वरदान देला 33 कोटि देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भने लक्ष्य प्रजापतिले जगदीश्वर स्वामी महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनेर मन मनै सहन नसकी राता राता आँखा पारी क्रोधले नाग नाग जस्तै लामो श्वास फेरी सुस्केर हाल्दै दारा केटी झुरुक्क उठेर भूमिमा लात्ताले हानिन् र स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुर्की प्रहार हानिन् र शिव शिव भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञ कुण्डमा हाम फाली प्राण छाड्दै भए अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन पुगिन् उपनयन्तु मङ्गलम् वा सकल जगत मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतो पर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रवृत्तिवे देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत् ओम श्री स्वस्थानी माता की जय
श्री स्वस्तानी माता की जय, श्री स्वस्तानी माता की जय, श्री नेपाल जननी की जय।